पेपिनो मेलनको इतिहास र उत्पत्तिको बारेमा यथेष्ट जानकारीहरू नभए तापनि यसको उत्पत्ति कोलम्बिया, पेरु र चिली आसपासका क्षेत्रबाट भएको अनुमान लगाउन सकिने आधारहरू भने प्रशस्त भेटिन्छ। नेपालमा कतै पेपिनो मेलन, कतै पेपिनो तरबुज भन्ने यो बहुगुणकारी फल नेपाली किसानको लागि केही नौलो रूपमा परिचित हुन थालेको छ। खेतबारीदेखि गमलामा अन्तर्बालीको रूपमा र कहीँ कतै बगैँचाहरूको सौन्दर्यताको रूपमा पनि केही वर्षदेखि नेपालमा फलाइँदै आएको छ। अहिले पोखराको कौशीहरूमा पनि अहिले पेपिनो मेलन लगाउन थालिएको छ। पोखरामा पनि अहिले कौशीमा पेपिनो मेलन देख्न सकिन्छ। पेपिनो धेरै प्रकारका हुन्छन्। कुनै हरियो पहेँलो धर्के हुन्छन् भने कुनै पाकेको मेवा जस्तो देखिन्छ। आकारमा पनि गोलो, लाम्चो, अण्डाकार आदि हुन्छन्। बहुगुणकारी यो बुटियान र सदाबहार फल काँचोमा तरकारीको रूपमा उपभोग गर्न सकिन्छ भने पाकेपछि सुगन्धित र हल्का गुलियो हुने भएकोले जुसहरू बनाउनदेखि सिधै फलको रूपमा पनि खान सकिन्छ। यो फल हेर्दा राम्रो र खाँदा स्वादिलो मात्र होइन, औषधीय गुणले समेत भरिपूर्ण छ। अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थका अनुसार यो फलमा हामीलाई स्वस्थ रहन चाहिने भिटामिन ए, भिटामिन बी, भिटामिन सी, भिटामिन के प्रशस्त पाइन्छ। पेपिनोमा प्रोटिन, फलाम जस्ता प्रतिरक्षा प्रणालीलाई आवश्यक तत्त्वहरू पनि हुन्छ। हड्डी बलियो बनाउने क्याल्सियम, रक्तचाप घटाउन चाहिने पोटासियम समेत पाइने हुँदा यसलाई सर्वोत्तम फल पनि भनिन्छ र यो फल पिसाब सम्बन्धी रोग नियन्त्रण गर्न समेत गुणकारी देखिएको छ। नियमित रूपमा दैनिक एकदेखि दुईवटा पेपिनो खाने हो भने यसले उच्च रक्तचाप तथा मधुमेहको रोग बढ्न दिँदैन। यसले शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउने बताइन्छ। पेपिनो मेलनको प्रसारण बिउ र कटिङ गरिएका हाँगाबाट गर्न सकिन्छ। बेर्ना तयार हुन बिरुवा परिपक्व र फल टिपाई गर्ने समयमा कटिङ गरिएर तयार पारिएका बेर्नाबाट छिटो हुने र यो विधि सहज हुने भएकाले पनि कटिङ गरिएका बेर्ना अझ प्रभावकारी मानिन्छन्। यसको हाँगाहरूलाई माटोमा पुरिदिने हो भने पनि पुरेको भागबाट जरा हाल्दछ र जरा हालिसकेपछि जरासहितको हाँगालाई काटेर बेर्नाको रूपमा पनि सार्न सकिन्छ। फल टिप्न योग्य हुँदा बैजनी रङको हुन्छ र फलको वरिपरि धर्सा देखिन्छन्। यो फल पूर्ण रूपमा पाकेपछि भने हल्का पहेँलो रङको हुन्छ। पेपिनो मेलनको फल एकैपटक नपाक्ने भएकाले हातैले पनि पाकेको फल टिप्ने र पछि बिस्तारै पाकेको फलहरू टिप्दै जानुपर्दछ। एउटा बोटबाट कम्तीमा पनि 3 केजीदेखि 5 केजी उत्पादन लिन सकिने बताइन्छ।